हेलो गाइज वेलकम टु माई न्यू ब्लग। आज चाहिँ लामो समयपछि म आइसकेको छु। लामो समय भन्दा पनि एकदम 2 वर्षै भयो होला, 2-3 वर्षै ग्याप भयो होला होइन। त्यति बेला चाहिँ म अलिकति व्यस्त भएर कन्टिन्यू गर्न नसकेको अवस्था थियो। भनेपछि अहिले चाहिँ एकदम फ्री छु र अहिले चाहिँ म धरान आएको छु। अनि अघि बाटोमा आउँदाखेरि पनि मैले भिडियो बनाउनु पाइनँ किनकि मैले दिदी मैले स्कुटी चलाएर आएको हो। अनि आउँछ के मलाई त सिक्दै आएको होइन, सिकाउनु भएको। अनि मैले सिक्दै आएको, त्यही भएर बाटोमा बनाउने चान्स चाहिँ होइन। मम्मी हेलो मम्मी ल डेजीको आइसक्रिम, ड्रिम्सनको आइसक्रिम। मम्मी कस्तो लाग्यो त आइसक्रिम? मिठो लागेन? त्यो ड्रिम्सन यहाँ चाहिँ माछा पनि छ होइन, रङ्गी बिरङ्गी चिरङ्गी सबै खालको माछा छ। यहाँ चाहिँ एकदमै राम्रो फुल सानो फुल छ। अनि हाम्रो मम्मी चाहिँ माछा हेर्दै रमाउँदै हुनुहुन्छ। ल ठिक छ। वाउ कस्तो बोबा लिएको छ। वाउ सो गाइज म चाहिँ यहाँ घुम्दैछु है। यताउता ठुलै रहेछ यो पनि भनौँ न, ठुलै हवस् होइन। आज चाहिँ परिवारसँग आमा बुवा दिदी बोजूसँग घुम्न आएको हामी चाहिँ। यहाँ चाहिँ माछा छ। ओ दिन्छन् आइज। यसलाई चाहिँ मैले खोर फाल्न पठाएको थिएँ कि जता पाइन्छ त्यो फाल्नु पाउँदैन त। सो आइज यहाँ बैल आइज। अनि तेरै ब्लग हेर्छ नि त, आइज न। यो पार्कमा चाहिँ केराको बोटदेखि लिएर सुपारीको बोटसम्म रहेछ। हामी चाहिँ माथिबाट तल झर्दैछौँ होइन। यहाँ चाहिँ बच्चाहरूको खेल्ने ठाउँ छ, म पनि खेल्छु। भइगयो, यति भए भयो होइन। खतरोको खेलाडी ड्रिम्सन सक्छस्? ल रिम्सन आओ रिम्सन कस्तो गर्ने भने यस्तो गर्ने हुन्छ नि। कस्तो त्यो गर्नेमा के त्यहाँ त्यसको माथिदेखि म हिँडिदिन्छु। कहाँ माथि हिँडिदिन्छु, कहाँ सिडी जस्तै हिँडिदिन्छु। यस्तो क्या यस्तो पक्रिने छ नि, त्यो पक्रिने ठाउँको माथिदेखि म हिँड्छु। हिँडिस् लु हिँडेर देखाएको अघि मैले। हो ल ठिक छ। त्यसो भए अन्त के को बोट रहेछ, आरुको बोटदेखि लिएर सब रहेछ। ए यहाँ पनि ल मम्मी चाहिँ यहाँनिर भन्नुहुँदैछ। मम्मी मन पर्यो? ए मन पर्यो? हेर्नु न तपाईँ जस्तै। तपाईँ पनि पहिला यस्तै गर्नुभएको होइन हामीलाई बोकेर? हो कि भन्नु त? हो कि हो होइन, यस्तै गरेको होइन, यस्तै गरेर हामी यत्रो भएको होइन। अब मम्मीको यहाँनिर फोटो खिच्नु रे। यहाँनिर यो देखेर मम्मी कति खुसी हुनुभएको। हेर्नु त भाउजू हो कि होइन भन्नु त? खुसी हुनुहुँदैछ। त्यहाँ गुर्मी बोकेको पनि त्यहाँ त मम्मीले आफैलाई देख्नुभयो कि क्या। गाइज यहाँ चाहिँ फुलै फुल छ, यताउता वरिपरि फुलै फुल छ होइन। अनि पछि पानी ठिक छ जे होस्, यतिको गर्नु भनेको सानो कुरा चाहिँ होइन है, एकदमै राम्रो छ। सो यहाँ चाहिँ के हो त दिदी? यहाँ पनि त श्रम संस्कृति पार्क। अघिको चाहिँ के मेन यता यता पनि छ श्रम संस्कृति पार्क।
उल्लुको पट्टा मान्छेहरू उल्लुमा बस्छ उल्लुको पट्टा जानु बाक्मा बस्नु आउनु मेरो ड्रागनमा जा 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 ड्रागनमा आउनु मेरो ड्रागनमा त बस न नि उही बस बस न वाउ म हुँ श्रमदाता यहाँ चाहिँ नेपाली झन्डा एकदमै सुन्दर तरिकाको राखिएको छ श्रम चौतारी भनेर लेखिएको छ भनेपछि यता चाहिँ श्रम गर्दै हुनुहुन्छ उहाँ कस्तो लाग्दैछ त मम्मी राम्रो मन पर्यो पार्क यिनीहरू सबै भाउजूलाई मन पर्यो दामी दामी राम्रो राम्रो आएको थिइनँ खतरा रहेछ फर्स्ट टाइम आएको दामी रहेछ कस्तो छ तर मूल छ भेना त पहिला पनि आइसक्नु भएको है मेरो चाहिँ पहिलोचोटि हो राम्रै लाग्दैछ भनौँ यहाँ चाहिँ मैले सोचेको भन्दा पनि एकदमै बिल्कुलै डिफ्रेन्ट रहेछ है मैले त सानै होला भनेर सोचिरहेको थिएँ एकदमै ठुलो रहेछ पार्क पनि अहिलेसम्म घुमि पनि सकेको छैन योभन्दा तलतिर चाहिँ अहिले भर्खरै बन्दै गरेको ज्येष्ठ नागरिक पार्क पनि छ त्यता मैले जाने छु होइन मम्मी जाने कि नजाने भन्नु जाने कि नजाने मन पर्यो के मन पर्यो गाइज होइन यहाँ चाहिँ मैले सोचेँ भन्दा एकदमै बिल्कुलै डिफ्रेन्ट पाएँ होइन एकदमै डिफ्रेन्ट एकदमै राम्रो एकदमै राम्रो होइन ए यहाँ चाहिँ भाउजू अघिदेखि फोटो खिच्ने भन्नुभएको थियो है यहाँ चाहिँ बल्ल बेन खुसी भएर दौडिँदै हुनुहुन्छ सो जाने तपाईँ यताबाट हिँड्नु त मम्मी पनि यहाँ ढुङ्गा बोकेकोमा हेलो हिँड्नु मम्मी आयो होइन यो सबै श्रमदानबाटै बनाएको होइन मैले चाहिँ नसोचेकै रहेछ होइन यहाँ चाहिँ एकदमै ठुलो पार्क चाहिँ एकदमै ठुलो मैले सानै होला भनेर सोचेको थिएँ एकदमै ठुलो रहेछ खुसी लागिरहेको श्रम संस्कृति पार्क घुम्न पाउँदाखेरि होइन भेना यहाँ चाहिँ अघिदेखि भाउजू है खिच्ने भन्नुभएको थियो होइन बल्ल बल्ल यो भेट्नुभयो कस्तो लाग्यो यहाँनिर बस्दाखेरि आउँदाखेरि हाम्रो हर्का साम्पाङलाई भेट्दाखेरि हो गाइज यो चाहिँ गोर्खा पार्क हो त्यो चाहिँ हाम्रो गोर्खा लिपुगुरी मेरो नाम चाहिँ ड्रिम शर्मा थाहा छ होला तपाईँ के चाहनुहुन्छ म एकदम राम्रो रमाइलो लागिरहेछ आनन्द भइरहेछ ए तपाईँ चाहिँ के भन्न चाहन्छु मेरो आँखामा घुसा भन्न चाहन्छु तपाईँ के भन्न चाहनुहुन्छ ड्रिमसन त्यति ड्रिमसन के ड्रिमसन गदा सो गाइज यहाँ चाहिँ हामी आरा काटेको ठाउँमा आइसकेका छौँ यो चाहिँ पहिला बुवा त देख न यो चाहिँ पहिला यस्तरी नै हाम्रो गाउँतिर चाहिँ यस्तरी हाम्रो बुवाहरूले चाहिँ काठ काट्ने गर्नुहुन्थ्यो सो यहाँ चाहिँ एकदमै झल्काएको रहेछ होइन जति नै प्रविधि आए पनि नयाँ नयाँ प्रविधिहरू आए पनि यो चाहिँ हाम्रो पुरानो तरिका हो मम्मी कस्तो लाग्यो पहिला बुवाहरूले यस्तरी आरा काट्नुहुन्थ्यो होइन यो हो कि होइन भन्नु न अहिले कस्तो लाग्यो साँच्चीकै जस्तो लाग्यो कि नै जस्तो लाग्यो साँच्चीकै जस्तो लाग्यो यस्तै गरेर काट्नुहुन्थ्यो होइन बुवाहरूले वाउ एकजना तल एकजना माथि गरेर यस्तो एकदमै राम्रोसँगले एकदमै दुःख गरेर चाहिँ काटिने गरिन्थ्यो पहिला काठ अहिले चाहिँ हिँडेर चाहिँ यस्तै झल्काइएको रहेछ जता पाए त्यतै मम्मी नथुक्नु होला मेरो आग्रह है जता पाए त्यतै फोहोर फाल्नु हुँदैन यो ठाउँमा चाहिँ यहाँ चाहिँ गीतहरू पनि बज्दैछ रुखमा के भयो म त सक्दिनँ न सुनेर त यहाँ चाहिँ मिठो खानेपानी छ है एकदमै हो तुम
बाह्र सेलरोटी मम्मी हेर्नु न कोसेली लिएर आइदिएको कस्तो लाग्यो कोसेली मम्मी कोसेली मिठो छ म भन्नु न कोसेली कस्तो लाग्यो रक्सी हेर त ऊ आमामा ल्याइदिएर आएको गाई छैन नानी चाहिँ निदाइसकेको छ भाउजू चाहिँ बोक्दा बोक्दा थाल्नुभयो अनि मैले पार दिइरहेको छु अनि यो चाहिँ कस्तो थियो होइन दिदी पहिला कस्तो हुँदाखेरि घुम्न आएको अहिले सांस्कृतिक पार्क भएपछि घुम्न आइयो एकदमै धेरै खुसी लागिरहेको छ अनि आज एकदमै रमाइलो पनि लाग्यो मम्मी खुसी हुनुहुन्छ अरूभन्दा पनि होइन आफैलाई देख्नु भएको छ त्यहाँ भारी बोकेको यताउता खुन्सीहरू बोकेको देख्दाखेरि खुसी हुनुहुन्छ सो होइन मम्मी हो कि भन्नु अब चाहिँ हामी फर्किने बेला पनि भइसकेको छ सो अहिलेको लागि चाहिँ भिडियो यति नै गरौँ है मम्मी छोड्नु बाटो अहिलेको लागि चाहिँ भिडियो यति नै फेरि पनि भेट्दै गरौँला नै ओके बाई गाइज बाई बाई ओके